र अस्ति नै हामी यो 2 मितको कथा पढ्दै थियौँ र त्यो पढ्दै जाँदाखेरि केही अनुच्छेदहरू हामीले पढेका थियौँ, याद छ कि छैन? अब म स्क्रिन सेयर गर्दैछु यहाँ। कथाको मूल रूपमा म कथालाई सरस्वती भन्छु आज। कथाको मूल कथानक र त्यसको मूल भाव भनिसके पछाडि एउटा विवेचनात्मक प्रश्नको उत्तर कसरी लेख्ने भन्ने तिमीहरूलाई सिकाउँछु म। ठिक छ? आज हुन त हामीले कक्षा 8मा पनि पढेका छौँ र आज अझै विशेष गरी म सिकाउँछु। र यो 2 मितको कथा लामो समयसम्म, जस्तै अस्ति नै हामीले कथा जहाँ पुर्याएका थियौँ त्यहाँबाट सुरु गर्दाखेरि दुईजनाको असाध्यै ठुलो मित्रता हुन्छ है, र त्यो मित्रतामा निस्वार्थ, उनीहरूको निष्कपटता, एकअर्कालाई सहयोग गर्ने जुन स्वभाव हुन्छ त्यो उनीहरूको मित्रतामा रहेको हुन्छ। र त्यस पछाडि कथानक अगाडि बढ्दै जान्छ। कथानक अगाडि बढ्दै जाँदाखेरि के देखिन्छ भने एक दिन कर्णकान्त आइपुग्दैन। नआइपुगिसके पछाडि नेत्रलाललाई असाध्यै ठुलो चिन्ता पर्दछ। उसलाई यति चिन्ता लाग्छ, ऊ मनै एकदम भुटभुटिन थाल्छ। उसको मनमा एकदमै पीडा, ऊ एकदम आत्तिन्छ। उसको मनमा विभिन्न किसिमका भावनाहरू आउँछन्। के भयो कि मित्रलाई, बा उसले आफू जस्तै कुनै ढोइ भेटेर पो आफ्नो मित्रलाई बिर्सेको हो कि, अथवा बा त्यस्तो कुनै गम्भीर प्रकारको सङ्कट पो आइलाग्यो कि भनेर ऊ एकदमै आत्तिन्छ। अनि उसले हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक मकैका फुल जस्तै फुलेका हुन्छन्, तर पनि कर्णकान्त अबेर रात हुँदाखेरि पनि आइसकेको हुँदैन। अनि टह जुन लाग्दाखेरि आफ्नो मित्रसँग बस्दाखेरि कम्ती रमाइलो हुँदैन थियो। त्यो फाँट ताराहरू, त्यो आकाशै ढाकेर ताराहरू टल्किँदाखेरि एकदमै स्वादिलो हुन्थ्यो। त्यो वनको सौन्दर्य उसलाई बेजोड लाग्थ्यो। तर आज मित्र अबेरसम्म नआइपुग्दाखेरि चाहिँ नेत्रलाललाई असाध्यै ठुलो चिन्ता परेको छ। किनभने आफ्नो मित्रलाई उसले एकदमै मनदेखि माया गर्ने गरेको कुरा हामीले यो 4थो र 5औं अनुच्छेदबाट हामी थाहा पाउँछौँ। र 6औं अनुच्छेदमा आइपुग्दाखेरि उसको मानसिक, 6औं र 7औं अनुच्छेदमा आइपुग्दाखेरि कथानक नेत्रलाल यसरी अबेर रातसम्म जहिले पनि ठिक समयमा आइपुग्ने आफ्ना मित्र होइन, त्यो विशाल जीवलाई लमक लमक गर्दै विशाल रुखको फेदमुनि सधैँ साँझ नपर्दै आइपुग्ने आफ्नो कर्णकान्त मित्रको अबेर रात हुँदासम्म पनि सुइँको नपाउँदाखेरि नेत्रलाल असाध्यै चिन्तामा पर्दछ होइन। त्यस पछाडि उसलाई एकदमै नमजा लाग्छ। विरहको स्वर उसले उलुलु गर्दै स्वर निकाल्छ। अनि उसलाई सम्पूर्ण त्यो सुन्दर प्रकृति त्यसै निराश र नरमाइलो लागेर आउँछ। नेत्रलाल एकदम भित्रभित्रै मनदेखि नै एकदमै रन्थनिन्छ, भुटभुटिन्छ यो 6औं र 7औं अनुच्छेदमा आइपुग्दाखेरि। र 8औं अनुच्छेदमा आइपुग्दाखेरि बल्ल बल्ल अबेर राति लथ्र्याक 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 हिँड्दै बिस्तारै बिस्तारै मध्यरात पुग्दाखेरि बल्ल कर्णकान्त आइपुग्छ त्यहाँनिर उसको मित्र। र आइसके पछाडि उसले हतपतिँदै झसँग हुँदैखेरि उसले प्रश्न सोध्छ, के भयो मित कर्णकान्त, आज तपाईँलाई के भयो भनेर उसले साह्रै आत्मीयताका साथ हाँगाबाट तल झरेर उसले भन्छ। अनि त्यति भन्दाखेरि कर्णकान्तले चाहिँ म हजुरसँग सदाको लागि बिदा माग्न आएको मित्र भनेर उसले भनिदिन्छ। अनि फेरि उसले के भन्छ, यदि यो जीवनमा बाँच्ने क्रममा मबाट कुनै त्यस्तो भुलचुक भएको भए मलाई माफी दिनुहोला। म तपाईँलाई भेट्नको लागि अन्तिम अवस्थामा आएको छु। अब म बिदा माग्छु, सधैँका लागि बिदा दिन्छु भन्ने कुरा नेत्रलाललाई कर्णकान्तले बताउँदाखेरि नेत्रलालको मनमा एकदमै बिच छ। साँच्चै कुनै ढोइ भेट्यो कि, नत्र यति ढिलो कहिल्यै नफर्कने मित्र किन ढिलो फर्के, बा के भयो, किन भुलचुक माफी दिनु होला भनेको भन्ने कुरा नेत्रलाललाई एकदमै लाग्छ। अनि नेत्रलालले एकछिन विचार गर्दाखेरि के पत्ता लगाउँछ भने तपाईँलाई पक्कै कुनै आपत आइपरे जस्तो देख्दैछु। के भयो आज, कहाँ जानुभयो, कसित तपाईँको भेट भयो, कसैले बोली वचन पो लगायो कि, अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि भन्ने कुरा चाहिँ नेत्रलालले 12औं अनुच्छेदमा आइपुग्दाखेरि सोधेको पाइन्छ। त्यस्तै 13, 14, 15 अनुच्छेदमा बिस्तारै कर्णकान्तले भन्छ, म मर्ने नि भएँ, मेरो यो विशाल जीव चोक्टा चोक्टा हुने भयो मित्र भनेर उसले नेत्रलाललाई भन्छ। अनि नेत्रलालले पक्क पर्दै
कसरी यस्तो भयो? अनि त्यस पछाडि बेल विस्तार कुरो के भएको रहेछ भने त्यस दिन हिँड्दै जाँदाखेरि कर्णकान्त कुनै एउटा नागबेली परेको एउटा ठुलो डरलाग्दो घनघोर जङ्गलमा पुगेछन्। त्यो जङ्गलमा पुगेर अब त अति नै भयो, अब फर्किनु पर्यो भनेर भन्दाखेरि कस्तो कस्तो आवाज कर्णकान्तले सुन्छन्। अनि उनीहरूको कस्तो खालको बानी हुन्छ भने दिनभरि आफूले आहारा खोजीको क्रममा देखेका भोगेका जानेका घटनाहरू रमाइलो तरिकाले बेलुका जुन सुनाउने उनीहरूको जुन स्वभाव हुन्छ, बेलुका गुणमा फर्केर उनीहरू बस्ने स्थानमा फर्केर भरे बेलुका मित्रलाई पक्कै कुनै नयाँ रहस्य सुनाउन पाइन्छ कि भनेर त्यो कल्याङ मल्याङ आवाज ठोकिएको ठाउँमा हात्ती कर्णकान्त त्यतातर्फ लाग्छ। लाग्दाखेरि एउटा राम्रो परेको सोतो परेको जङ्गल जस्तो फेद डाँडाहरूको फेदतिर उनी पुग्दछन्, कर्णकान्त पुग्दछन् र बिचमा एउटा खुला चौर रहेछ। ठुल्ठुला रुखा मुढाहरू जोतेर ठुलो ठुलो आगो बालेर तापेका त्यसका वरिपरि राक्षसहरू नाचेको ठुलो ओडारमा गएर त्यो चौर ठोकिएको अनि राक्षसहरू त्यस ओडारको मुखबाट चाहिँ पानी बगे जस्तै वाताताताता निस्किने गर्ने रहेछन्। त्यो देखेपछि बडा कर्णकान्तलाई अनौठो लागेछ र त्यहाँ अचानक हात्ती आइपुगेको देखे पछाडि राक्षसहरू उफ्रिँदै गएर हात्तीको छेउमा कर्णकान्तको छेउमा आएर के भनेछन् भन्दाखेरि हाम्रा राजाले हिजो राति सपनामा हात्तीको मासु खाएका देखेका थिए, आज त साँच्चै खान पाउने भयौँ, हामीले पनि हात्तीको मासु चाख्न पाउने भयौँ भनेर त्यहाँका सबै राक्षसहरू खुसीले उफ्रन्छन्, नाच्छन्। अनि त्यस पछाडि कर्णकान्तले के भन्छ भने सपनामा जे देख्यो विपनामा त्यही कहाँ पुग्छ र? कर्णकान्तले विरोध जनाउँदाखेरि फेरि त्यहाँ हात गएर एउटा राक्षसले 20-25 जना राक्षसले उसलाई ठेल्दै ठेल्दै लगेर के भनेछन् भने हामीले ढाँटेको होइन, त्यो हात्ती देख्ने बित्तिकै राल चुहाउँदै सारा राक्षसका केटाकेटीहरू पनि तिग्रा ठट्टाई ठट्टाई कराउन लागेको होइन, हात्तीका मासुका चोक्टा खान पाउने भयौँ भन्ने कुराले एकदम रमाएर उफ्रिएको घटना त्यहाँ उसले यसरी आफ्ना मित्रलाई सुनाउँछन्। अनि राक्षसहरूको राजा उज्यालो अनुहार लगाएर ओडार बाहिर आएको होइन, अनि हात्तीलाई धाप दिँदै भनेको संयोगको कुरा हो, म मेरा कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ, त आफै आइपुगिछस्। कुरो के हो भने मैले सपनामा हात्तीको मासु खाएको थिएँ र मैले सपनामा जे देखेँ त्यो पुरा हुन्छ, त अब हामी काटकुट पार्न लगाएर खान्छौँ, बुझिस् नाङ्ला काने भनेर हात्तीको सामु राक्षसहरूको राजाले त्यहाँनिर भन्दछन्। अनि त्यस पछाडि उसले विरोध जनाउँछ हात्तीले। हात्ती एकदम इमान्दार र सोझो भएको हुनाले उसले मेरो नाम कर्णकान्त हो, मलाई कर्णकान्त भनेर बोलाउनुहोस्, कर्णकान्तले त्यसरी जवाब दिन्छ। अनि त्यो कुनै पनि कुराको परवाह ती राक्षसहरूले गर्दैनन्। त्यस पछाडि फेरि कर्णकान्तले भन्छ सपना त सपना नै हो नि, त्यो कसरी विपना हुनसक्छ? अनि राक्षसको राजाले मैले देखेपछि सपना विपना हुन्छ, बुझिस्, मेरो सपना कहिल्यै खेर जाँदैन। र यो सबै कुरा भइसके पछाडि उसले धेरै बिन्ती भाउ गर्छ, तर्क वितर्क गर्छ, आफूले बुद्धिले भ्याए चाहिँ त्यहाँबाट निस्किने कोसिस गर्छ, तर अन्त्यमा उसलाई त्यहाँबाट जान सक्ने कुनै अवस्था रहँदैन। र जब ऊ अब म मर्ने भएँ भन्ने ठान्दछ कर्णकान्तले, त्यो ठानिसके पछाडि यहाँ महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा, यहाँ कसरी दुई मितको कथा शीर्षक यहाँ कहाँबाट यो अर्थपूर्ण हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ मर्ने बेला पनि उसले आफ्नो साथीलाई सम्झिन्छ र साथीको नाउँमा अन्तिम, यदि सामान्य खालको मित्रता हो भने मर्ने बेलामा जोसुकै होस् मतलब हुँदैन, तर मर्ने बेला अन्तिममा अन्तिम पटक आफ्नो मित्रलाई भेट्नका लागि उसले राक्षसको राजालाई अनुरोध गर्दछ। उसो भए मलाई मेरा मित नेत्रलालसँग गएर अन्तिम बिदा माग्न दिनुहोस्, उनीसित बिदा मागेर बिदा भएर म सोझै यहीँ फर्कन्छु, फरक पर्ने छैन भनेर भन्छ। यसरी अन्तिम अवस्थामा पनि राक्षसका राजालाई उसले आफ्नो मित्रलाई सम्झँदै आफूलाई त्यहाँबाट जाने अनुमति माग्नुले उनीहरू बीचमा एकदमै गहिरो मित्रता रहेको कुरा यहाँ प्रमाणित हुन्छ। पछि हामीलाई एउटा प्रश्न छ, अप्ठ्यारो सङ्कटमा असल मित्रले एक अर्काप्रति पुरा गर्नुपर्ने जिम्मेवारीलाई यस कथाले कसरी देखाएको छ भन्ने प्रश्न छ। पछाडि विवेचनात्मक प्रश्न छ, एउटा लामो उत्तर आउने प्रश्न छ। त्यति बेला हामीले उनीहरू साँच्चै दुई मित हुन् कि होइनन् भन्ने कुरालाई पनि
स्पष्ट पार्नुपर्ने हुन्छ। त्यसैले यहाँ केही घटनाहरू छन्, जस्तै अघि हामीले पढ्यौँ त्यो वन त्यति राम्रो छ तर आफ्नो मित्र नहुँदाखेरि त्यो वन एकदमै खल्लो लाग्नु होइन, जुन त्यत्तिकै उदाएर त्यत्तिकै अस्ताउने अवस्थामा पुग्नु तर पनि उसलाई त्यसले खासै असर नगर्नु होइन, उसको मन छटपटिनु, मन भुटुटिनु, यी विभिन्न कुराले गर्दाखेरि उनीहरू बिचमा एक किसिमको गहिरो मित्रता छ भन्ने कुरा प्रमाणित हुन्छ। कथाभित्र कतिपय यस्ता प्रसङ्गहरू छन्, ती प्रसङ्गले हात्ती र लाटो कोसेरो, कर्णकान्त र नेत्रलाल एकदमै नजिकका मित्र हुन्। अहिलेको स्वार्थले मित्रतालाई प्रदूषित बनाएको सन्दर्भमा परिस्थितिमा यी दुई पात्रहरूको बिचको जुन एउटा मार्मिक मित्रता, एउटा निस्वार्थ मित्रता जुन यहाँ देखाइएको छ त्यो निकै सान्दर्भिक छ र केही घटनाहरूले उनीहरू साँच्चै मित्र हुन् भन्ने कुरा प्रमाणित हुन्छ। र त्यस पछाडि 28, 29, 30, 31, 32 अनुच्छेदमा मनदेखि कर्णकान्तले आफ्नो मित्रलाई भेट्छु भन्ने अनुरोध गरेपछि राजाले हुन्छ त्यसो हुन्छ जा, तेरो साथीलाई भेटेर आइज, तर फर्किनु चाहिँ पर्छ भनेर उनले राक्षसका राजाले, त्यस पछाडि बाटोमा एकदम चिन्तित भएर उदास उजाड उसलाई त्यो निराशाले, पीरले, व्यथाले एकदम रन्थनिएर आफ्ना मित्रलाई अन्तिम पटक भेट्न आउँदाखेरि बीचबीचमा उसले सोच्छ पनि के सपना पनि विपना जस्तै साँचो हुन सक्छ। उसले आफ्नो सान्त्वनाको लागि वा कतैबाट बाँच्न सकिन्छ कि भन्ने आशका लागि उसले बीचका केही जङ्गलका जनावरहरूसँग उसले सोच्छ, आफ्ना मित्रहरूसँग सोच्छ, उसले जरायोसँग सोच्छ के सपना विपना जस्तै साँचो हुन सक्छ भन्छ। अनि जरायोले कुरै नबुझिकन हुन्छ किन नहुनु भनिदिन्छ। त्यस पछाडि फेरि निकै बेरमा उसले बाटामा अर्नाला चरेको देख्छ अनि अर्नाला सोध्छ मलाई एउटा कुरा सोध्नु थियो, के सपना पनि विपना हुन्छ भनेर सोध्छ। सोद्धाखेरि बोल्दाखेरि पनि पैसा पर्ला कि जस्तो ढङ्गले उसले भन्छ, मुख नाकका पोरा फुलाउँदै सपनामा देखेको कुरा पनि विपनामा पाइन्छ भन्ने प्रश्नको जवाफमा उसले किन नपाउनु नि भनेर अर्नाले पनि भनिदिन्छ। र उसले जससँग सोध्छ सबैले उसलाई निराश पार्छन् र अन्तिममा मर्ने निदो गरेर अन्तिम अवस्थामा आफ्ना मित्रलाई भेट्न त्यहाँ आएको कुरा उसले सबै कुरा बताउँछ। र त्यस पछाडि अब उनीहरू बिचमा कसरी मित्रता छ भन्ने कुरा यहाँ जस्तो 37, 38 अनुच्छेदमा पनि देखिन्छ, तिमीहरू पनि पढ्न सक्छौ है। अब कर्णकान्तलाई कुनै बाँच्ने आशा नभएको अवस्थामा, उसको फुर्ती सेलाएको अवस्थामा उसलाई सान्त्वना स्वरूप आफ्ना मित्र नेत्रलालले उसलाई मेरा प्यारा मित, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्ता वीरलाई सुहाउँदैन, म त अब जाने। अनि फेरि कर्णकान्तले म त अब जाने नि भएँ, मलाई अब त टुक्रा टुक्रा पारेर अलक्षिण राक्षसहरूले हस्तुर्ने नै भए, हस्तुर्ने भनेको खाने, तर तपाईँ भने मलाई सम्झेर चिन्ता नगर्नुहोला, म अब जान्छु पनि भनेर यहाँ कर्णकान्तले नेत्रलाललाई भन्छ। अब आफू मर्ने भए पनि आफ्नो मित्र चाहिँ मलाई सम्झेर चिन्ता नगरिकन राम्रोसँग बाँच्नु होला भनेर सम्झाउँछन् उनले, के अरे कर्णकान्तले अन्तिम अवस्थामा पनि सम्झाउँछन्। त्यसपछि कर्णकान्तले पनि सम्झिन्छन्। कर्णकान्तले नेत्रलाललाई कसरी एकचोटि पखेटामा रुखको कुनै हाँगामा अड्किएर पखेटामा चोट लाग्दाखेरि 2 महिनासम्म टाउकोमा राखेर मिठा मिठा कुरा गर्दै 2 महिनासम्म कसरी डुलाएको थियो भन्ने कुरा फेरि नेत्रलालले सम्झिन्छ। यो घटनाले पनि उनीहरू बिचमा प्रगाढ मित्रता थियो भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ है। र त्यस पछाडि अब नेत्रलालले आफ्ना मित्रलाई बचाउनका लागि आफू जे पनि गर्न तयार रहेको नेत्रलालको व्यवहारबाट हामी यहाँ बुझ्दछौँ। अब ठिकै छ, नेत्रलालले फेरि भन्छन् मितज्यू उडेर जाउँ भने मैले राक्षस बस्ने ओडार देखेको छैन र देखिहालेछु भने तपाईँ अगाडि पुगेर मैले त्यहाँ के गर्ने, चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सकिँदैन, तपाईँ म उडे पनि तपाईँको छिटो छिटो हिँड्नुहुन्छ म भेट्न र सक्दिनँ, त्यसैले तपाईँले पहिले मलाई जसरी टाउकोमा राखेर घुमाउनुहुन्थ्यो म तपाईँको टाउकोमा बस्छु र हामी दुवैजना ती राक्षसहरूलाई भेट्न जाउँ कसो भनेर नेत्रलालले। अझै पनि कर्णकान्तको मनमा के छ भने म मर्छु, मलाई राक्षसहरूले काटेर खान्छन्
तर आफ्ना मित्र म मर्ने भएँ भन्दैमा मेरा मित्र मर्नुपर्छ, नेत्रलाल मर्नुपर्छ भन्ने छैन। त्यसैले उनले नेत्रलालले के भन्छन्, मैले पो फर्कने बाचा बाँधेको छु र म फर्कन्छु, तपाईँ किन जाने? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खायो भने अब यहाँ हेर, यहाँ आफ्नो मित्रको कति ठुलो चिन्ता छ। त्यसैले उनीहरू बिचमा जुन मित्रता छ त्यो चाहिँ एकदमै प्रगाढ र गहिरो छ। त्यसैले अन्तिम अवस्थामा आफ्ना मित्रलाई सम्झेर कर्णकान्त नेत्रलाललाई भेट्न आउनु, अनि नेत्रलालले फेरि तपाईँ त मर्नै हुनुहुन्न, तपाईँले खुट्टा तान्नै हुनुहुन्न भनेर सम्झाउनु, होइन? हुन्न, म एक्लै फर्कन्छु, तपाईँ मलाई सम्झेर चिन्ता नलिनु होला, मैले फर्कने बाचा बाँधेको छु, मऱ्यो भने म मर्छु, राक्षसहरूले खायो भने मलाई खान्छन्, तपाईँलाई किन खानु पर्यो, तपाईँ यहीँ बस्नुहोस् भनेर फेरि लाटकेश्वरलाई जान खोज्नबाट हात्तीले रोक्नु, यो मित्रताका एकदम केही उदाहरणहरू। तर नेत्रलालले किन मान्थ्यो र उसले के भन्छ, एक त तिनले तपाईँलाई खान पाउँदैनन्, तपाईँलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन, लौ मानौ तिनले तपाईँलाई खान पाएछन् रे, तपाईँलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने, बाँच्यो भने दुवै बाँचौँला, मर्यो भने दुवै सँगै मरौँला। यसरी सँगै मर्ने सँगै बाँच्ने बाचा गरेर उनीहरू त्यो राक्षसहरूको ओडारमा उनीहरू फर्कन्छन्। र त्यसपछि राक्षसको ओडार्नेर ती दुई मित्रहरू पुग्छन्। नेत्रलालले कर्णकान्तको टाउकामा झोक्राएर बसिरहेकाले त्यति लामो बाटामा दुवैजनाले कुनै बात मारेनछन्, किनभने यहाँ एकदम गहिरो पीडा छ। किनभने एक त कर्णकान्त म मर्छु भन्ने चिन्ता छ, म मरेपछि मेरा मित्रलाई के हुन्छ भन्ने चिन्ता छ भने नेत्रलाललाई पनि आफ्ना मित्र यत्रो सङ्कटमा पर्दाखेरिको जुन पीडा छ त्यसैले एकदम चुपचाप उनीहरू पुगेछन्, होइन? अनि हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसको राजा बाहिर निस्केर त बच्चनको पक्का रहेछस् भनेर, अनि यतिन्जेलसम्म टाउकोमा नेत्रलालले मस्त निद्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। अनि राक्षसका राजाको आवाजले झसङ्ग बिउजे जस्तो गर्दै आँखा उगाएर उसले उच्च स्वरमा भनेछ, सबैले सुने गरी है, खोइ राक्षस राजकुमारी कहाँ छिन्, यहाँ ल्याउनु पर्यो भनेर नेत्रलालले भन्छ। अनि किन हाम्री राजकुमारीलाई तेरो अगाडि ल्याउने? एउटा राक्षसले गर्जदै सोधेछ। अनि फेरि नेत्रलालले भन्छन्, मसित बिहे गर्न किन हुन्थ्यो, मैले भर्खरै सपनामा तिमीहरूकी राजकुमारीलाई मैले बिहे गरेको देखेको थिएँ। नेत्रलालले कुरो बनाएछ सपना जस्तो गरेर, होइन? सपनामा खोले खाएको भनेको यही हो, भनेको काल्पनिक कुरा गरेको भन्न खोजेको यसले। सपनामा तैँले हाम्री राजकुमारीलाई बिहे गरेको देख्दैमा विवाहमा बिहे गर्न पाउँछस्? राक्षसका राजाले एकदम राता राता आँखा पार्दै भनेछन्। अनि फेरि नेत्रलालले अझै गर्जदै के भनेछन् भने, उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरा मितको मासु खान पाउनुहुन्छ त? तपाईँले मेरा मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँको छोरीसँग बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? उस्तै आँखा पारेर नेत्रलालले एकदम कड्केर उसले भनेछ राक्षसका राजालाई। त्यसपछि सारा राक्षसहरू निल्ल भएछन्। हात्ती आयो फुस्सा भनेको यही हो भन्दै तिनीहरू ओडारतिर गएछन्। अनि न उनीहरूले लाटकेश्वरलाई आफ्नी राजकुमारीको बिहे गर्थे, उनीहरूले बिहे गर्न नदिएपछि यता आफ्ना मित्रको मासु पनि उनीहरूले सपनामा देखेकै आधारमा खान पाउने भएनन्। र यसरी अन्तिममा कर्णकान्तलाई आफ्ना मित्रलाई नेत्रलालले राक्षसको मुखबाट, मृत्युको मुखबाट बचाएर ल्याउँछन्। र दुई मित्रहरू त्यस पछाडि धेरै धेरै वर्षसम्म सँगसँगै दुःख सुख बाँडेर उनीहरू बस्छन्। र यो लोककथा हो है। र कथा यसरी सिद्धिन्छ, एकदमै सरल कथानक छ। कथा सुरु हुन्छ र सुरु अगाडि गएर अन्त्य हुन्छ। अन्तिममा यो कथा, लोककथा जुन छ संयोगान्त देखिएको छ, होइन? ह्याप्पी इन्डिङ भनिन्छ नि। दुवैजना सङ्कटबाट मुक्त भइसकेको अवस्थामा यो कथा सिद्धिन्छ। यो लोककथा हो, यसले हामीलाई धेरै कुराहरू सिकाउन खोजेको छ।
फेरि म तिमीहरूसँग आएँ। कथानक यति हो है। र कथामा केही मुख्य मुख्य कुराहरू लोककथा भए पनि यसले हामीलाई निकै महत्त्वपूर्ण कुराहरू सिकाउन खोजेको छ ध्यान दिने। जस्तै यहाँ एउटा मुख्य कुरा के उल्लेख छ भन्दाखेरि दुई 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 मित्रहरूको मित्रता, अनुन्याश्रित र प्रगाढ मित्रता देखाइएको छ एक, दुवै मित्रका माध्यमबाट। अनि अर्को कुरा के देखिन्छ भने यसमा साहसको पनि कुरा छ। नेत्रलालले जुन साहस गर्दछ त्यो साहसबाट आफ्ना मित्रको ज्यान जोगाउन सक्दछ। त्यसैले हाम्रो जीवनमा साहसको निकै ठुलो आवश्यकता पर्दछ, इमान्दारिताको आवश्यकता पर्दछ। यहाँ इमान्दारिताको पनि उल्लेख छ, हात्तीको इमान्दारिता होइन, कर्णकान्तको इमान्दारिता र दुई मित्रको एकअर्का बिचको जुन अनेस्टी जुन छ, इमान्दारिता, त्यो देखाउन कोसिस गरिएको छ। र सङ्कटको समयमा धैर्यका साथ बुद्धिमत्तापूर्वक काम गर्नुपर्छ भन्ने कुरा पनि देखाइएको छ है। यहाँ के छ? इमान्दारिता, मित्रता, साहस र बुद्धिमत्ता, यो कुरालाई यस कथामा यी दुई पात्रहरूको माध्यमबाट, यो मार्मिक कथाबाट देखाउने कोसिस गरिएको। र यसको कथानक सरल पात्रहरू हामीले थाहा पाइसक्यौँ। केही पात्र प्रेषण गर्न खोजेको छ भने हामी इमान्दार हुनुपर्छ र हामीले प्रत्येक सङ्कटमा धैर्यपूर्वक काम गर्नुपर्छ र त्यसमा बुद्धि र विवेकको पनि प्रयोग गर्नुपर्छ। यदि यहाँ लाटोकोसेरो अथवा नेत्रलालले आफ्नो बुद्धिको प्रयोग नगरेको थियो भने सम्भवतः हात्ती मर्ने खतरा थियो। हात्तीलाई राक्षसहरूले चोक्टा चोक्टा पारेर खाने थिए। त्यसैले कतिपय सन्दर्भमा हामीले बलले गर्न नसकेका कामहरू बुद्धिपूर्वक र विवेकपूर्वक गर्न सक्छौँ, ख्याल गर्ने। र एकचोटि यत्तिकैमा यो कथा करिब करिब सिद्धिन्छ। यही अवस्थामा तिमीहरूले केही सोध्नुपर्ने छ भने एकचोटि हात उठाउने। त्यस्तो छ भने, छैन भने हामी विवेचनात्मक प्रश्नको उत्तर लेख्ने तरिकामा जानेछौँ। र तिमीहरूले यो जुन पाठ छ, यो पाठमा रहेका जुन अभ्यासमा रहेका प्रश्नका उत्तरहरू तिमीहरूले गर्नुपर्ने छ। र त्यसका लागि तिमीहरूले योभन्दा अघिल्लो वर्षका दाजु दिदीहरूसँग त्यो प्रश्न उत्तरसँग सम्बन्धित पेजहरू किताब छन् भने त राम्रो भइहाल्यो, छैनन् भने पनि फोटो खिचेर अघि स्क्रिनमा सेयर भएको कथा तिमीहरूले पढ्न सक्थ्यौ? एकचोटि हात उठाऊ। ओके, ठिक छ। ल, अनि मैले बोल्दै गरेको कथा तिमीहरूले बुझ्यौ? एकचोटि हात उठाऊ। र अब हामी जुन विवेचनात्मक प्रश्न, यस, थ्याङ्क यू। अब जुन हामी विवेचनात्मक प्रश्न एउटा छ, त्यो प्रश्नको उत्तरमा फेरि हामी यो पाठलाई अलिकति थोरै दोहोऱ्याउनेछौँ, अझ सजिलो हुन्छ। र मैले अघि पनि भनिहालेँ, अब तिमीहरूले सक्नेछौ, सब्मिट गर्न सक्नेछौ होइन। र अब आउने क्लासदेखि जस्तो हामीले अस्ति नै फागुनमा, याद छ कि छैन, डिटेलमा वर्णविन्यास पढ्ने भनेका थियौँ, याद छ? तर त्यो बिचमा अचानक कोरोनाको कारणले गर्दाखेरि रुटिन हाम्रो अगाडि आएर सर्यो। त्यो सरेपछि हामीले डिटेलमा पढ्न पाएका थिएनौँ। त्यसैले वर्णविन्यास हामी डिटेलमा पढ्नेछौँ। अब हामी पुरै व्याकरण र वर्णविन्यास पढ्नेछौँ। सुरुमा वर्णविन्यास पढ्नेछौँ र त्यो वर्णविन्यास पढ्नुभन्दा पहिले म यहाँ एकचोटि स्क्रिन सेयर गर्दैछु। ओके, ठिक छ। ल हेर्ने है, विवेचनात्मक उत्तर। यो खास गरी चाहिँ यो तिमीहरूको व्याकरण किताबबाटै मैले लिएको हुँ। यसमा केही थप कुराहरू म भन्न सक्नेछु है। जस्तै आवश्यक तत्त्वको आधारमा रचनाको विश्लेषण गरी त्यसका राम्रा नराम्रा पक्षहरूको मूल्याङ्कन गरिने विश्लेषण हो यो विवेचनात्मक। निबन्धको शैली छोटो सङ्गठन अँगालेर लेखिन सकिने छोटो समालोचना हुने भएकाले यसलाई निबन्धात्मक उत्तर पनि भनिएको पाइन्छ। र विवेचनामा लेखकको धारणाको वर्णन गर्न आफ्नो विश्लेषण क्षमताको प्रयोग गरिन्छ। तिनका आधारमा तथ्यपूर्ण निष्कर्ष निकालिन्छ। प्रश्नले खोजेको उत्तरसँग सम्बन्धित बाह्य प्रसङ्गहरू पनि अलिअलि प्रयोग गर्न सकिने भएकाले यो अलि बढी लामो पनि हुनसक्छ। यहाँ विवेचना भन्नाले पाठ्य पुस्तकमा सङ्कलित कथा, कविता, निबन्ध, जीवनीमा निहित विषयवस्तु, शैली, भाषाका आधारमा त्यसको विश्लेषण, मूल्याङ्कन भन्ने बुझिन्छ र त्यसमा निष्कर्ष निकालिन्छ। विद्यार्थीको उच्च दक्षता परीक्षण गर्ने माध्यम पनि हो यो विवेचनात्मक प्रश्नको उत्तर। विद्यार्थीले आफूले पढाएको विषयवस्तु, कथा, कति मिनट बाँकी छ? समय सकिनलाई सर। ठिकै छ। अब अर्को क्लासमा म तिमीलाई यो विवेचनात्मक प्रश्नको उत्तरको बारेमा अझ
व्याख्या गर्नेछु र तिमीहरूलाई लेख्ने तरिका अझ राम्रोसँग सिकाउनेछु